नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिच्दिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, महत्त्वपूर्ण जानकारी भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईलाई हाम्रो सामग्री मन परेमा लाइक सँगै शेयर गरेर सबैमाझ पुर्याइदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। 6 दिनदेखि सडकमै थुप्रियो फोहोर कारण देखाउन अदालतको परमादेश। सडकमा फोहोर नफाल्न महानगरको माइकिङ। एमाले सुन तस्करीमा उच्च स्तरीय समितिको अडान नछाडेपछि सांसद स्थगित। मन्त्री नेता तानिने डरले उच्च स्तरीय समिति बनाएर छानबिन गर्न सरकार डरायो। एमाले प्रमुख सचेतक पदम गिरीको भनाई। गौर आवासीय नेपाली सङ्घको समानान्तर संस्था दर्ता गर्न बाटो खुल्यो। सोनम लामा नेतृत्वको युएनडिओ दर्ता गर्न सर्वोच्चको आदेश। मधेसमा 6औं पटक मन्त्री परिषद पुनर्गठन। मधेसमा काङ्ग्रेसका मोहम्मद समीम र जनमतका चन्द सिंह मन्त्री नियुक्त। कर्मचारीहरूको सरुवा स्वचालित प्रणालीमा हुनुपर्छ मन्त्री जावलाको भनाई। मानव अधिकार आयोगले सरकारलाई भन्यो अदालतमा न्यायाधीश नियुक्ति छिटो गर। स्वास्थ्य नीति लागू गराएर छाड्छु स्वास्थ्य मन्त्री बस्नेतको भनाई। पार्टी कार्यालय सार्न महानगरसँग रापरपाले माग्यो 35 दिन समय। सुन प्रकरणमा ममाथि लागेको आरोपबारे छानबिनका लागि तयार छु वर्षमान पुन अनन्त। सहकारीमा फँसेको रकम फिर्ता माग्दै माइती घरमा धर्ना बसे 2 अभिनेत्री। नेपाललाई श्रमिक होइन सेवा निर्यात गर्ने देशको रूपमा स्थापित गर्न चाहन्छौ मन्त्री शर्मा। 8 करोड 70 लाख रुपियाँमा बनेको प्रदेश जनस्वास्थ्य प्रयोगशाला लुम्बिनी सरकारलाई हस्तान्तरण। वडा स्तरका सबै योजना महिलाको नेतृत्वमा सम्पन्न। तनहुमा पाडापाडी हुर्काउन र दूध उत्पादन बढाउन किसानलाई अनुदान। नेपालको हवाई सेवालाई अझै विश्वसनीय र सेवामुखी बनाउन आग्रह। 81 ग्राम सुन जस्तै देखिने धातु सहित त्रिभुवन विमानस्थलबाट 1 जना पक्राउ। देशभर 77% धान रोपाई, गत वर्ष भन्दा 13% बिन्दुले कम। पाकिस्तानमा बम विस्फोटमा मृत्यु हुनेको संख्या 44 पुग्यो। सिटिभिटीको सिट निर्धारण र भर्ना प्रक्रिया खारेज गर्न डाक्टर केसीको माग। विद्युत प्राधिकरणका देशभरका कार्यालयले 1 लाख भन्दा बढी बिरुवा रोपे। हेटौडामा पूर्व पश्चिम राजमार्ग विस्तार आजदेखि सुरु। पोखरामा यति एयरलाइन्सको विमानमा मुसा भेटियो। सुन तस्करको जरोसम्म पुगेर अनुसन्धान गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। सुन तस्करी बारे छानबिन समिति बनाउने वर्षमान पुनको प्रस्ताव। राप्रपा मनाउन नसकेपछि प्रचण्डले भने सभामुखले राजीनामा गर्नुपर्ने भयो। कोरिया सहितका मुलुकमा मौसमी कामदारका रूपमा श्रम स्वीकृति दिँदैन मन्त्रालय। कैलालीमा आफन्तको हत्या आरोपमा 3 महिला सहित 4 जना पक्राउ। विरोधका बीच स्वार्थ बाजिने अर्थ समितिको सभापतित्व गर्दै विनोद चौधरी। 13औं योजना महत्वाकांक्षी बन्दैन उपाध्यक्ष श्रेष्ठ। जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्चमा रिट। र खेल खबरमा अस्ट्रेलिया र नाइजेरिया महिला विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश। अब समाचार विस्तारमा। फोहोर बोकेको गाडी ल्यान्डफिल साइट पुग्न नपाएपछि पोखरा महानगरपालिकाले माइकिङ गरेर सडकमा फोहोर नफाल्न आग्रह गरेको छ। फोहोर व्यवस्थापनको टुङ्गो नलाग्दासम्म घरमै व्यवस्थापन गर्न भन्दै महानगर प्रहरीले फोहोर सडकमा फाले कानुन बमोजिम कारबाही गर्ने चेतावनी माइकिङ मार्फत दिएको छ। स्थानीय ल्यान्डफिल साइटका बासिन्दाले अवरोध गरेपछि पोखरा महानगरको फोहोर 6 दिनदेखि उठ्न सकेको छैन। 6 महिनाका लागि अस्थायी रूपमा फोहोर फाल्ने, फोहोर विसर्जन गरिसकेपछि माटोले पुर्ने लगायत सहमति भए पनि लागू नभएको भन्दै स्थानीय बासिन्दाले बुधबार फोहोर फाल्न रोक लगाएका हुन्। शनिबार रातिको भारी वर्षाले बाटोमा फ्याँकिएका सबै फोहोर बगाएर दुर्गन्धित बनाएको थियो। फोहोर व्यवस्थापन नगरेको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भएपछि महानगरले आइतबार मुख्य बजारका क्षेत्रमा सडकमा फालिएका 4 गाडी फोहोर सङ्कलन गरेको थियो। सङ्कलित फोहोर भने ल्यान्डफिल साइट पुर्याएको छैन। स्थानीय बासिन्दाले अवरोध गरी राखेकाले हाललाई सङ्कलित फोहोर गाडीमै राखेर दमकल शाखाको परिसरमा राखिएको महानगरले जनाएको छ। फोहोर कहिलेसम्म गाडीमै रहने हो त्यसको टुङ्गो छैन। प्रमुख दलहरू बीच संसद सञ्चालनको विषयमा सहमति हुन नसकेपछि सोमबारका लागि तोकिएको प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगित गरिएको छ। 10 साउनमा नेकपा एमाले सुन तस्करी प्रकरण अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गर्दै सांसद अवरोध गरेको थियो। त्यतिबेला सभामुख देवराज घिमिरेले सोमबारका लागि बैठक तोकेका थिए। सांसदको अवरोध खोल्ने विषयमा सोमबार प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका
अध्यक्ष केपी शर्मा ओली बीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता पनि भएको थियो। प्रधानमन्त्री प्रचण्डले नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारसँग पनि छलफल गरेका थिए। भेटमा प्रधानमन्त्री संसदको अवरोध खुलाउने र सरकारले अगाडि बढाएका महत्त्वपूर्ण विधेयक अगाडि बढाउने विषयमा सकारात्मक भइदिन आग्रह गरेका थिए। माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेका अनुसार प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच संसदमा जारी अवरोध खुलाउने सहमति भएको थियो। सुरुमा एमालेको एकजना सांसदले बोल्ने र त्यसपछि सुन प्रकरणको विषयमा गृहमन्त्रीलाई जवाफ दिने तय भएको थियो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले मन्त्रीहरू तानिने डरले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाएर अनुसन्धान गर्न सरकार डराएको दावी गर्नुभएको छ। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक गिरीले उच्च स्तरका नेता र कर्मचारी तानिने डरले सरकारले उच्चस्तरीय छानबिन समिति बनाउन अनुसन्धान गर्न हिचकिचाइरहेको जिकिर गर्नुभयो। उहाँले नेपाललाई सुन तस्करको अखडा बनाउने कुरा सही हुन नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, सरकार सुन तस्करी प्रकरणमा छानबिन समिति बनाउन किन चाहन्न भने त्यहाँ मन्त्रीहरू तानिन सक्छन्, हाई प्रोफाइलका कर्मचारी नेताहरू तानिन सक्छन्। त्यसैले सरकार उच्च स्तरीय छानबिन समिति बनाउन तयार छैन। हामी नेपाललाई सुन तस्करको अखडा बनाउन चाहँदैनौँ। अन्तर्राष्ट्रिय स्तरमा नेपाल बदनाम भएको छ। प्रमुख सचेतक गिरीले नेपाल सुन तस्करीको हब बन्न लागेको भन्दै यसलाई रोक्नुपर्ने बताउनुभयो। सर्वोच्च अदालतले गैर आवासीय नेपाली सङ्घ एनआरएनका पूर्वाध्यक्ष सोनाम लामाको अध्यक्षतामा गठन भएको युनाइटेड नेपाली डियास्पोरा अर्गनाइजेसन युएनडिओ दर्ता गर्न परराष्ट्र मन्त्रालयलाई आदेश दिएको छ। गत वर्ष एनआरएनको निर्वाचनमा विवाद भएपछि लामाले नेपाली भूमिमा नेपाली मूलका विदेशी नागरिक मात्रै रहने गरी युएनडिओ दर्ताका लागि परराष्ट्र मन्त्रालयमा निवेदन दिएका थिए। तर परराष्ट्र मन्त्रालयले सो संस्था दर्ता गर्न नमानेपछि लामाले सर्वोच्च अदालतमा रिट निवेदन हालेका थिए। आइतबार सर्वोच्च अदालतका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र तिलक प्रसाद श्रेष्ठको संयुक्त इजलासले सो संस्था दर्ता गर्न आदेश दिएको संस्थाका संयोजक लामाले जानकारी दिए। सर्वोच्चको फैसलासँगै गैर आवासीय नेपालीहरूको वैधानिक रूपमै एकभन्दा बढी संस्थाहरू हुने भएका छन्। गैर आवासीय नेपाली सम्बन्धी ऐनको दफा 16 मा गैर आवासीय नेपालीहरू बीच पारस्परिक सहयोग तथा सद्भाव अभिवृद्धि गर्ने उद्देश्यले गैर आवासीय नेपालीहरूले नेपालभित्र गैर आवासीय नेपाली सङ्घ खोल्न पाउनेछन् भन्ने व्यवस्था छ। गैर आवासीय नेपाली सम्बन्धी नियमावली 2066 मा गैर आवासीय नेपाली सङ्घ दर्ता गर्न चाहने कम्तीमा 25 मुलुकमा 50 जना गैर आवासीय नेपालीले निवेदन दिनुपर्ने उल्लेख छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले छैटौं पटक मन्त्री परिषद पुनर्गठन गरेका छन्। मध्य प्रदेशका एकजना मन्त्री र एकजना राज्य मन्त्रीले राजीनामा दिएपछि मुख्यमन्त्रीले सोमबार छैटौं पटक मन्त्री परिषद पुनर्गठन गरेका हुन्। प्रदेशको गृह सञ्चार तथा सूचना मन्त्रालयको जिम्मेवारी कांग्रेसका मोहम्मद समीमले पाएका छन् भने श्रम तथा यातायात मन्त्रालयको जिम्मेवारी जनमत पार्टीका चन्दन सिंहले सम्हाल्ने भएका छन्। सोमबार नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख हरिशंकर मिश्राले पद तथा गोपनीयताको शपथ गराएका छन्। मन्त्रालय कोर्सेर बिना विभागीय मन्त्री बनाएका जनमतका बसन्ता कुशवाहा र राज्य मन्त्री सञ्जय कुमार यादवले हिजै पार्टीको निर्देशनमा राजीनामा दिएका थिए। कुशवाहाले सम्हालेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय जेठ 9 मा मुख्यमन्त्री सरोज कुमार यादवले खोसेर एकीकृत समाजवादीका गोविन्द न्यौपानेलाई नियुक्त गरेका थिए। त्यस यता दुवैजना बिना विभागीय मन्त्री थिए। यो सँगै मन्त्री परिषदले पूर्णता पाएको छ भने जासपाबाट बिना विभागीय मन्त्री रहेकी सरिता शाह यथावत छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले निजामती कर्मचारीहरूको सरुवा स्वचालित प्रणालीमा हुनुपर्ने बताएका छन्। सोमबार एकीकृत सरकारी कर्मचारी संगठन नेपालले आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री जावलाले निजामती कर्मचारीहरूको सरुवा स्वचालित रूपमा हुनुपर्ने बताएका हुन्। मन्त्री जावलाले भने स्वचालित सिस्टममा जानुको विकल्प छैन, हामी त्यहाँ जानुपर्छ, हामी त्यहाँ जान्छौँ, अब चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ। यसमा मेरो तर्फबाट निकै धेरै प्रयास हुन्छ। उनले आफ्नो नजिकको मान्छेलाई पुरस्कार स्वरूप सजिलो ठाउँमा र अरूलाई दण्डित गरे जस्तो अप्ठ्यारो ठाउँमा पठाउने प्रवृत्ति रहेको भन्दै सरुवा प्रणालीलाई स्वचालित बनाउनु पर्नेमा जोड दिए। पुरस्कृत गर्ने र दण्डित गर्ने प्रक्रियाको रूपमा सरुवा प्रणाली लागू भएको जस्तो देखिन्छ। यसै यो सिस्टममा जानु स्वचालित गर्नुपर्छ उनले भने। त्यस्तै निजामती सेवालाई पूर्व अनुमान योग्य पनि बनाउनु पर्ने बताए। सरुवालाई स्वचालित प्रणालीमा नल्याएसम्म यो विषय सबैको चिन्ताको विषय हुने उनको भनाइ छ।
राष्ट्रिय मानवाधिकार आयोगले अदालतहरूमा रिक्त न्यायाधीश छिटो नियुक्ति गर्न सरकारलाई आग्रह गरेको छ। आयोगले सोमबार एक विज्ञप्ति जारी गरी सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा धेरै पदमा न्यायाधीशहरू रिक्त हुँदा छिटो छरिदो न्याय पाउने नागरिकको हक हनन भएको भन्दै छिटो न्यायाधीश नियुक्ति गर्न माग गरेको हो। आयोगका प्रवक्ता टीकाराम पोखरेलले विज्ञप्ति मार्फत भनेका छन्, नागरिकको छिटो छरिदो न्याय प्राप्त गर्ने अधिकारको सम्मान गर्दै संवैधानिक व्यवस्था बमोजिम प्रधान न्यायाधीश नियुक्ति प्रक्रियालाई समयमै अगाडि बढाउन एवं अन्य सबै अदालतहरूमा न्यायाधीशहरूको नियुक्तिमा संवेदनशील हुन आयोग नेपाल सरकार तथा सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँदछ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश पद पुनः रिक्त हुने लागेको र सर्वोच्च, उच्च र जिल्ला अदालतमा न्यायाधीशहरूको नियुक्ति प्रक्रियाका लागि सरकारबाट समयमै पहल नहुँदा न्याय निरूपणमा बाधा परेको आयोगले बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य नीति लागू गराएरै छाड्ने बताएका छन्। काभ्रेपलाञ्चोकको धुलीखेल स्थित धुलीखेल अस्पतालद्वारा हिजो आयोजित दोस्रो आधारभूत जीवन सहयोग दिवसमा उनले यसअघि स्वास्थ्य क्षेत्रको प्रयास अपर्याप्त भएकाले स्वास्थ्य नीति लागू गराएर द्रुत गतिमा काम गर्ने आफ्नो प्रयास रहने बताएका हुन्। यसअघिका स्वास्थ्य क्षेत्रका प्रयास अपर्याप्त देखिए हामी यसमा प्रयासरत छौँ। मन्त्री बस्नेतले भने, स्वास्थ्य क्षेत्रमा सुधार गर्न धेरै काम बाँकी रहेकाले आफू उक्त काममा दृढतापूर्वक लागेको उनको भनाइ थियो। कर्मचारी दुर्गम जान नमान्ने शक्तिको आडमा राजधानी र छेउछाउका जिल्ला मात्रै बस्न खोज्ने प्रवृत्तिलाई निर्ममताका साथ परास्त गरेको छु। अहिले चिकित्सकहरू लगायत सञ्चारकर्मी सरुवा र बढुवाका लागि मन्त्रालय धाउन छाडिसकेका छन्। अन्य विकृति हटाउन पहल गर्छु, मन्त्री बस्नेतले भने। चिकित्सकलाई तनावमुक्त भएर उपचार सेवामा लाग्न उनले आग्रह गरे। मन्त्री बस्नेतले हालकै अनुगमनबाट राजधानीका अधिकांश फार्मेसी बिना स्वीकृति, बिना अध्ययन र बिना अनुभवी द्वारा सञ्चालनमा आएको तथा फार्मेसिस्ट भन्दा दोब्बर फार्मेसी सञ्चालनमा आएको देखिएको उल्लेख गर्दै 100 फार्मेसी अनुगमन गर्दा एउटाले मात्र स्वीकृति लिएर सञ्चालन गरेको पाइएको जानकारी दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय कार्यालय सार्न काठमाडौँ महानगरपालिकासँग 35 दिनको समय मागेको छ। महानगरलाई पत्र लेखेर कार्यालय सार्नका लागि 35 दिनको समय माग गरेको मेयरको सचिवालयले जनाएको छ। बिजुलीको हाइटेन्सन लाइन मुनि रहेको पार्टी कार्यालय हटाउने सबै तयारी गरेपछि राप्रपाले समय मागेको सचिवालयको भनाइ छ। महानगरले शुक्रबार राप्रपाको पार्टी कार्यालय सार्न 3 दिनको समय अवधि दिँदै सूचना जारी गरेको थियो। उक्त सूचनालाई राप्रपाले अटेर गरेको भन्दै महानगर प्रहरीको दलबल सहितको टोली सोमबार डोजर लिएर हाँडी गाउँसम्म पुगेको थियो। तर राप्रपाका कार्यकर्ताले सडकमा गाडी तिर्साएर डोजर जान अवरोध सिर्जना गरेका थिए। प्रहरी प्रशासनले सुरक्षा व्यवस्थापनको जिम्मा नलिएपछि कार्यालय हटाउन डोजर लैजान नसकेको नगर प्रहरीका एक अधिकारीले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सुन तस्करीका बारेमा निष्पक्ष ढङ्गले छानबिन हुनुपर्ने बताएका छन्। सांसद भवनमा सोमबार पत्रकारहरूसँग कुरा गर्दै पूर्व अर्थमन्त्री समेत रहेका पुनले सुन प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै दोषी ठहरिए कारबाही भोग्न तयार रहेको बताएका हुन्। कुन निकायले छानबिन गर्नुपर्ने हो, म माथि छानबिन गरोस्, म त्यो छानबिनका लागि तयार छु। उनले भने, म दोषी ठहरिए के सजाय भोग्नुपर्ने हो त्यसको लागि तयार छु। पुनले प्रधानमन्त्रीले भ्रष्टाचार र सुन तस्करी विरुद्ध चलाएको अभियान नेपाली राजनीतिलाई शुद्ध बनाउन चालिएको अभियान रहेको बताए। अनाहकमा आफूलाई जोडेको भन्दै व्यक्तिगत चरित्र हत्या गर्ने भन्दा पनि तथ्यमा पुगेर अनुसन्धान गर्नुपर्ने बताए। 1 क्विन्टल सुन तस्करी प्रकरणमा अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान विभागको टोलीले पक्राउ गरेका दावा छिरिङ र वर्षमान पुनको पारिवारिक भेटघाटका तस्बिर सामाजिक सञ्जालमा देखिएका छन्। त्यसबारे प्रश्न पार्दै पुनले भने, गत 8 वर्ष पहिले पारिवारिक खालको फोटोलाई राखेको हो जस्तो पारिएको छ। उनले भने, सहकारीमा फँसेको रकम उठाइदिन र ठगी गर्ने सहकारीलाई कारबाहीको माग गर्दै 2 पाका अभिनेत्रीहरू वसुन्धरा भुषाल र चैत्य देवी माइतीघर मण्डलमा 10 घण्टे अनसनमा बसेका छन्। सहकारी पीडितले 61 दिनदेखि माइतीघरमा जारी गरेको धरनामा नेपाली फिल्मका 2 वरिष्ठ अभिनेत्रीहरू पनि सोमबार सहभागी भएका हुन्। सोमबार राति 10 बजेसम्म उनीहरूले धरना दिएका छन्। घर खर्च चलाउन समेत मुस्किल परेको भन्दै उनीहरूले कुरा गरिरहँदा आँखामा आँसु बगाएका थिए। अभिनेत्री चैत्य देवीले आफूले माग्दा पनि रकम नपाएको गुनासो गरिन्। फँसेको रकम झिक्न पहल गर्न भन्दै वसुन्धरा, चैत्य देवी र भुवन चन्दले प्रधानमन्त्रीदेखि दलका शीर्ष नेताहरूलाई भेटिसकेका छन्। तर कहीँबाट पहल नभएपछि आफूहरू धरनामा बस्न बाध्य भएको उनीहरूले जनाएका छन्। चैत्य देवी र वसुन्धराका आफन्त र परिवारको 14 जना सदस्यले जम्मा गरेको 2 करोड 60 लाख रुपियाँ फँसेको जनाइएको छ। साथै उनीहरूको सामाजिक संस्था भुवन चैत्य वसुन्धरा फाउन्डेसनको नामबाट सिभिल सहकारीमा जम्मा गरिएको 15 लाख रुपियाँ समेत फँसेको उनीहरूको भनाइ छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले श्रमिक मात्र निर्यात गर्ने देशको पहिचान बदलेर अब नेपाललाई सेवा निर्यात गर्ने देशको रूपमा स्थापित गर्ने चाहना रहेको बताएका छन्। इन्स्टिट्युट फर इन्टिग्रेसन डेभलपमेन्ट स्टडिजले गरेको नेपालमा सूचना प्रविधिको वृद्धि सम्बन्धी राष्ट्रिय प्रसार सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेकी हुन्। कार्यक्रममा नेपालमा सूचना प्रविधिको समग्र अवस्था र सेवा निर्यात सम्बन्धी प्रतिवेदन सार्वजनिक गरिएको थियो। प्रतिवेदनलाई उद्धृत गर्दै मन्त्री शर्माले सन् 2022मा 106वटा कम्पनी र 66,509 जना फ्रिलान्सरले नेपालमै बसेर सूचना प्रविधि सेवा निर्यात गरेको तथ्य सार्वजनिक हुनु महत्त्वपूर्ण पक्ष भएको बताइन्। 515 मिलियन अमेरिकी डलर बराबरको सेवा निर्यात गरी नेपालको कुल गार्हस्थ उत्पादनमा 1.4% योगदान गरेको तथ्य प्रतिवेदनमा सार्वजनिक भएको छ। एड्स, क्षयरोग र मलेरिया विरुद्ध ग्लोबल फन्डको अनुदानमा लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको बुटोलमा नवनिर्मित प्रदेश जनस्वास्थ्य प्रयोगशाला भवन सेभ द चिल्ड्रेनले लुम्बिनी प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। 8,70,20,420 रुपियाँको लागतमा निर्माण प्रदेश जनस्वास्थ्य प्रयोगशाला ग्लोबल फन्डका वरिष्ठ पोर्टफोलियो व्यवस्थापक स्टेफन स्टोजानोभिक, सेभ द चिल्ड्रेन नेपाल र भुटान कन्ट्री अफिसकी राष्ट्र निर्देशक हेदर क्याम्बेलले संयुक्त रूपमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीलाई सोमबार एक कार्यक्रम बीच हस्तान्तरण गर्नुभएको हो। अत्याधुनिक सुविधा सम्पन्न नवनिर्मित प्रयोगशालाबाट कोभिड-19 र क्षयरोग लगायत अन्य विविध खालका सरुवा रोगको उपचार, उच्च स्तरीय माइक्रोबायोलोजिकल र इम्युनोलोजिकल परीक्षणदेखि प्याथोलोजिकल र विशिष्टीकृत मोलिकुलर विश्लेषणसम्मका सेवा प्रदान गरिनेछन्। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चौधरीले भन्नुभयो, यस प्रयोगशालामा उपलब्ध हुने सेवाहरूको गुणस्तर तथा विश्वसनीयता कायम गर्नु मात्र नभई लुम्बिनी र अन्य प्रदेशका समेत स्वास्थ्य सेवा सम्बन्धी आवश्यकताहरू परिपूर्ति गर्नुतर्फ अघि बढ्नु प्रदेश सरकार र पालिका सरकार लगायत हामी सबैको साझा दायित्व हो, उनले भने। संविधानले हरेक क्षेत्रमा महिला सहभागिता अनिवार्य गरेपछि विकास निर्माणका योजनाहरूमा महिला सहभागिता बढ्दै गएको छ। विकास निर्माणका योजनाहरूमा महिलालाई सदस्य तथा कोषाध्यक्षसम्म राखेर नाम मात्रको सहभागिता देखाउने गरेको गुनासो आइसकेको बेला रुकुम पश्चिमको एउटा वडाले भने वडाबाट सञ्चालित सबै योजना महिलाकै नेतृत्वमा सम्पन्न गरेको छ। मुसिकोट नगरपालिका वडा नम्बर 1 ले आर्थिक वर्ष 2079-80मा सम्पन्न गरेका सबै विकासका काम महिलाकै नेतृत्वबाट सम्पन्न गरेको हो। वडाध्यक्ष ज्ञानु चन्दले गएको आर्थिक वर्षमा वडा कार्यालयबाट विनियोजित बजेटमा भएका विकासीय कामहरू महिलाको नेतृत्वमा सम्पन्न गरिएको बताउनुभयो। वडा कार्यालयले गोरेटो बाटो सडक, सामुदायिक भवन, प्रतीक्षालय, ट्रस्ट निर्माण लगायतका योजना महिलाकै नेतृत्वमा सम्पन्न गरेको हो। वडाध्यक्ष चन्दका अनुसार विकासका काममा महिलाको पहुँच, शक्ति, सशक्तिकरण र अवसरका लागि यस्तो कार्य गरिएको हो। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुले किसानलाई पाडापाडी हुर्काउन 16 लाख रुपियाँ अनुदान उपलब्ध गराएको छ। केन्द्रले गएको आर्थिक वर्ष 2079-80मा उन्नत जातका भैँसीका पाडापाडी हुर्काउन 16 लाख रुपियाँ अनुदान उपलब्ध गराएको हो। गएको आबोहमा 160 किसानलाई जनाही 10,000 का दरले अनुदान वितरण गरिएको केन्द्र प्रमुख डाक्टर बालकृष्ण श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठले भन्नुभयो, पाडापाडी हुर्काउने कार्यक्रम अन्तर्गत किसानसँग आवेदन माग गरेको केही दिनमै अत्याधिक आवेदन आएको थियो। सबैलाई दिन सकेनौँ, केहीलाई मात्र दिएका छौँ। बाँकी आवेदकहरूलाई चालु आबोमा दिन्छौँ। गएको वर्षको मागका आधारमा चालु आबोमा 500 पाडापाडी हुर्काउनका लागि अनुदान दिने व्यवस्था मिलाउने श्रेष्ठको भनाइ छ। डाक्टर श्रेष्ठका अनुसार जन्मिएको दर्ता गरी हुर्किएको देखाएपछि कृषकले अनुदान पाउने व्यवस्था गरिएको छ। गण्डकी प्रदेश सरकारले उन्नत जातका भैँसी तथा गाईमा आत्मनिर्भर बन्न पाडापाडी तथा बाछा-बाछी संरक्षण गर्ने कार्यक्रम अगाडि बढाएको थियो। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाले सञ्चालन गरिरहेको हवाई सेवालाई अझ विश्वसनीय र सेवामुखी बनाउन आग्रह गरेका छन्। नेपाली सेनाले सञ्चालन गरेको सैनिक हवाई सेवा अन्तर्गतको मध्य एयरबेसको निरीक्षण गर्दै उनले सेनाले सञ्चालन गरिरहेको हवाई सेवा अरूभन्दा भिन्न रहेको बताएका हुन्। उनले यसको सेवालाई अझै बढी विश्वास बनाई जनसेवामा समर्पित गर्ने दिशामा बढी ध्यान दिन पनि आग्रह गरे। अन्य संस्थाको तुलनामा कम सेवा सुविधामा पनि नेपाली सेनाले हरेक अप्ठ्यारो परिस्थितिमा हवाई सेवा दिइरहेको भन्दै उनले सरकारले यसको सधैँ उच्च मूल्याङ्कन गरिरहेको स्पष्ट पारे। प्रधानमन्त्री खड्काले सेनाको हवाई क्षेत्रमा काम गर्ने पाइलटदेखि अन्य सबै कर्मचारीले देशलाई परेको हरेक विपद तथा उद्धारका काममा रात दिन
खटेर काम गरेकोमा नेपाली जनताले सधैँ सम्मान गर्ने बताएका छन्। नेपाली सेनाको हवाई सेवालाई अझै राम्रो बनाउन तथा यहाँ काम गर्ने जनशक्तिलाई उचित तालिम तथा सेवा सुविधामा प्रोत्साहन गर्न सरकार सधैँ तयार रहेको उनको भनाइ थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 81 ग्राम तोल भएको सुन जस्तै देखिने धातुको ब्रासलेट सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बैतडी पाटन नगरपालिका 6 घर भएका 34 वर्षीय दीपक भण्डारी रहेको प्रहरीले जनाएको छ। कतार एयरवेजको उडानबाट काठमाडौँ आएका भण्डारीलाई जाँच गर्ने क्रममा उक्त धातुको ब्रासलेट अवैध रूपमा लुकाई छिपाई ल्याएको अवस्थामा फेला पारी प्रहरीले पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। देशभर 77% धान रोपाई सकिएको छ। 12 साउनसम्म नेपालमा कुल धान रोपाई हुने भूभाग मध्ये 77% भूभागमा धान रोपाई सकिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। गत वर्षको यही अवधिमा 90% भूभागमा धान रोपाई सकिएकोमा चालु आर्थिक वर्षमा ढिला गरी मनसुन सुरु भएको र मनसुन सुरु भए पनि पर्याप्त वर्षा नहुँदा धान रोपाई कम भएको हो। नेपालमा कुल 13,57,816 हेक्टर क्षेत्रमा धान रोपाई हुने गरेको मन्त्रालयले जनाएको छ। जसमध्ये 12 साउनसम्म 10,53,404 हेक्टर क्षेत्रमा धान रोपाई भएको छ। प्रदेशगत रूपमा सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै रोपाई भएको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिममा धान रोपाई हुने 99% क्षेत्रमा धान रोपाई सकिएको छ। गत वर्ष पनि 12 साउनसम्म सुदूरपश्चिममा 99% नै धान रोपाई सकिएको थियो। कर्णाली प्रदेशमा भने गत वर्षको तुलनामा धान रोपाई ढिला भएको छ। गत वर्ष धान रोपाई हुने क्षेत्रमध्ये 12 साउनसम्म 78% मात्रै रोपाई भएकोमा यो वर्ष 12 साउनसम्म 85% क्षेत्रमा धान रोपाई सकिएको छ। लुम्बिनी प्रदेशमा पनि 81% रोपाई सकिएको मन्त्रालयले जनाएको छ। गत वर्ष 12 साउनसम्म 85% धान रोपाई भएको थियो। गण्डकी प्रदेशमा गत वर्षको भन्दा कम धान रोपाई भएको छ। गत वर्षको 12 साउनसम्म 96% धान रोपाई भएकोमा यो वर्ष 12 साउनसम्म 82% मात्रै रोपाई सकिएको मन्त्रालयले जनाएको छ। पाकिस्तानमा भएको बम विस्फोटमा मृत्यु हुनेको संख्या 44 पुगेको छ। 100 जना घाइते भएका छन्। पाकिस्तानको उत्तर पश्चिममा पर्ने खैबर पख्तुनख्वा प्रान्तको बजौर जिल्लामा आइतबार एक र्यालीमा बम विस्फोट भएको थियो। विस्फोटमा 44 जनाको मृत्यु भएको र 100 जना घाइते भएको खबर पख्तुनख्वा राज्यका स्वास्थ्य मन्त्री रिवाज अनवरले समाचार एजेन्सी एपीलाई जानकारी दिएका छन्। आत्मघाती आक्रमण भएको र यसबारे प्रहरीले अनुसन्धान जारी राखेको उनले बताएका छन्। आक्रमणमा कसको संलग्नता छ भन्ने खुलेको छैन। खैबर पख्तुनख्वाको सिमाना अफगानिस्तानसँग जोडिएको छ। यसैबीच पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले आक्रमणको निन्दा गरेका छन्। चिकित्सक डाक्टर गोविन्द केसीले सिटिभिटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी निर्णय खारेज गर्न माग गरेका छन्। सोमबार विज्ञप्ति जारी गरी उनले सिटिभिटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा सिट निर्धारण र भर्ना प्रक्रिया अघि बढाउँदा पनि शिक्षा मन्त्रालयले केही गर्न नसक्नुले आशंका बढाएको बताएका छन्। उनले सिटिभिटीको सिट निर्धारण र भर्ना प्रक्रिया खारेज गर्न र दोषी पदाधिकारीलाई बर्खास्त गर्न माग गरेका छन्। डाक्टर केसीले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तका लागि 1 हप्ताभित्र सिफारिस समिति बनाउन र हालका उपाध्यक्षको पद अवधि सकिनु अगाडि नै छनौटको प्रक्रिया टुङ्गाउन पनि माग गरेका छन्। आयोग एक दिन पनि नेतृत्वविहीन नहुने गरी नियुक्ति गर्न सरकारलाई अल्टिमेटम दिन चाहन्छु केसीले भनेका छन्। केसीले 2079 असोज 8 गते आफूसँग सरकारले गरेको सहमति कार्यान्वयन गर्न पनि माग गरेका छन्। त्यतिबेला सरकारले केसीसँग सबै प्रदेशमा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान पुर्याउने तथा संरचनामा ल्याउने एकीकृत स्वास्थ्य शिक्षा विज्ञान प्रतिष्ठान र पदाधिकारी नियुक्तिको मापदण्ड सम्बन्धी कानुन बनाउने, चिकित्सा शिक्षालाई नाफरहित बनाउने र स्वार्थको द्वन्द्व रोक्न कानुनी व्यवस्था गर्ने सहमति गरेको थियो। नेपाल विद्युत प्राधिकरणले आफ्नो 38औं वार्षिक उत्सवको अवसरमा देशभरका कार्यालय मार्फत सोमबार वृक्षारोपण गरेको छ। प्राधिकरणका वितरक तथा ग्राहक सेवा अन्तर्गत प्रादेशिक तथा डिभिजन कार्यालय, वितरण केन्द्र, उपकेन्द्र, प्रसारण सेवा अन्तर्गत ग्रिड कार्यालय, सब स्टेशन कार्यालय, उत्पादन सेवा अन्तर्गतका विद्युत उत्पादन गृहमा कार्यरत कर्मचारीले आफ्नो कार्यालय परिसर तथा अन्य उपयुक्त ठाउँमा वृक्षारोपण गरेका हुन्। कार्यालयहरूले आफ्नो क्षेत्रको हावापानी र माटो अनुरूपका 1 लाख भन्दा बढी फलफूल तथा अन्य प्रजातिका बिरुवा रोपेका छन्। जलविद्युत प्रसारण तथा वितरण तर्फका आयोजनाहरूको निर्माण गर्दा रुख काट्ने मात्र नभई रुख बिरुवाको संरक्षण पनि गरिन्छ भन्ने सन्देश दिन प्राधिकरणले हरेक वर्ष साउन 15 गते देशभरका कार्यालय मार्फत वृक्षारोपण गर्ने गरेको छ।
हेटौडा उपमहानगरका क्षेत्रभित्र जोडिएको पूर्व पश्चिम राजमार्ग विस्तार सुरु भएको छ। सडक डिभिजन कार्यालय हेटौडाले जारी गरेको 15 दिने सूचनाको म्याद सकिएसँगै राजमार्ग विस्तारको काम अघि बढेको हो। राजमार्गभित्र पर्ने हेटौडा 15 को वडा कार्यालयको पर्खाल हटाएसँगै सडक विस्तार थालिएको वडाध्यक्ष सुनिल मोक्तानले जानकारी दिए। वडा कार्यालयको 25 मिटर जग्गा सडक क्षेत्रमा पर्ने भएपछि सडक विस्तार कार्यालय सघाउन आवश्यक नाप जाँच गरेर पर्खाल भत्काउन लाग्यो उनले भने। सडक विस्तारको काम पेचिलो बन्दै गइरहेका बेला उपमहानगरले केही साता अघि बजार क्षेत्रको सडकको दायाँ बायाँ राखिएका विभिन्न फलफुलका बोट बिरुवा गमला र फलमका रेलिङ हटाएको थियो। उपमहानगर प्रमुख मीना कुमारी लामाले सडक विस्तारबाट हेटौडाको सुन्दरता बढ्ने उल्लेख गर्दै उहाँले सो कार्यमा सहयोग गर्न सबैलाई आग्रह गरे। सडक डिभिजन कार्यालयका प्रमुख राजेश यादवले कार्यालयले घर टहर लगायतका संरचना हटाउन दिएको म्याद सकिएकाले आजदेखि अदालतमा पछौट भएर आएका 340 घरको सडकमा पर्ने जग्गा खाली गराइने उनले जानकारी दिएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उड्न ठिक्का परेको यति एयरलाइन्सको विमानमा मुसा देखिएपछि उक्त विमानको उडान रोकिएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हा पनि त्यही जहाजमा काठमाडौँ जाँदै थिए। उक्त जहाजमा मुसा भेटिएपछि उनी अर्कै विमानमा काठमाडौँ गएका छन्। पोखरा विमानस्थलकी निमित्त प्रमुख जसोदा रेग्मीका अनुसार यति एयरको उडान नम्बर 678 को जहाजमा मुसा देखिएको हो। 11:50 मा उड्न ठिक्क परेको जहाजमा मुसा देखिएर उडान रोकेर खारेज खोजी सुरु गरिएको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गर्ने प्रतिबद्धता जनाएका छन्। साउन 3 गते त्रिभुवन विमानस्थलबाट भित्रिएको करिब 1 क्विन्टल सुन सिनामङ्गलबाट बरामद भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले उक्त सुन बरामद गरेको थियो। सुन तस्करीको अनुसन्धान राजस्व विभागले नै गर्दै आएको छ। राजस्व अनुसन्धान विभागले नेपाल प्रहरीको समेत सहयोग लिएर अनुसन्धान अगाडि बढाएको छ। अनुसन्धान निष्कर्षमा पुग्ने र सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गरिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिबद्धता जनाएको बैठकमा सहभागी एक नेताले जानकारी दिए। त्यस्तै सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सरकारले सञ्चालन गरेको भ्रष्टाचार विथिति र अनियमितता विरोधी अभियान रोकिन नहुने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान बसेको पार्टी पदाधिकारी बैठकमा विशेष समय लिएर पुनले भ्रष्टाचार तस्करी र अनियमिततामा संलग्न कसैलाई उन्मुक्ति हुन नहुनेमा जोड दिए। सरकारको भ्रष्टाचार विरोधी अभियान सही रहेको भन्दै उनले त्यसमा पार्टी पंक्तिको साथ र सहयोग रहेको बताएका छन्। साथसाथै उपमहासचिव पुनले सुन तस्करी प्रकरणमा आइतबार पक्राउ परेका तिब्बती मुलुकका बेल्जियम नागरिक दावा छिरिङसँग कुनै सम्बन्ध नरहेको बताएको छन्। सरकारले सञ्चालन गरेको भ्रष्टाचार र अनियमितता विरोधी अभियानलाई अन्यत्रै मोड्ने नियोजित चलखेलका रूपमा आफ्नो नाम दावासँग मुछ्ने प्रयास भएको उनको टिप्पणी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मनाएर कोशी प्रदेशमा सरकार बनाउने सत्तारूढ गठबन्धनको प्रयास असफल भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र निङदेनले सत्ता सहकारीको प्रस्ताव अस्वीकार गरेपछि सत्ता गठबन्धनको पहिलो विकल्प नै विफल भएको हो। सर्वोच्च अदालतका आदेश अनुसार प्रदेश प्रमुख परशुराम खपुङले 16 गतेभित्र दाबी पेश गर्न आह्वान गरे। लगत्तै रापरपा मनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आफै लागेका छन्। तर देउवा र प्रचण्डलाई लिङदेनले अहिले सरकार बनाउन साथ दिन नसक्ने जवाफ फर्काएका छन्। उच्च स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले संघ र सबै प्रदेश सरकारमा सहकारीको प्रस्ताव लिङदेनसँग गरेका थिए, तर लिङदेनले सत्ता अहिले प्राथमिकतामा नरहेको जवाफ फर्काए। 10 पुसमा प्रचण्डलाई प्रधानमन्त्री बनाउन साथ दिएका लिङदेनले अहिलेकै अवस्थामा सरकारमा नआउने अडान राखेको ती स्रोत बताउँछन्। लिङदेनको सकारात्मक जवाफ नपाएका प्रधानमन्त्री प्रचण्डले आइतबार साँझ कोशीका नेताहरूसँग कुराकानी गरेका थिए। रापरपाले सत्ता बनाउन साथ नदिने भयो, अर्कै विकल्पमा जानुपर्ने भयो, प्रचण्डको ब्रिफिङ थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मौसमी कामदारका रूपमा कोरिया सहितका मुलुकमा श्रम स्वीकृति नदिने स्पष्ट पारेको छ। सोही कारण मौसमी कामदारका रूपमा दक्षिण कोरिया पठाइदिने भन्दै आएका भ्रामक सूचनामा विश्वास नगर्न मन्त्रालयले सूचना गराएको छ। मन्त्रालयले भनेको छ मौसमी कामदारका रूपमा वैदेशिक रोजगारीमा जान वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति प्रदान गरिएको छैन। मौसमी कामदारको भिसामा दक्षिण कोरिया लगायत अन्य देशमा जान कोही कसैलाई रकम बुझाउने काम नगर्न समेत
मन्त्रालयले सूचित गरेको छ। त्यसरी कसैको व्यक्तिगत वा संस्थागत रूपमा दक्षिण कोरिया लगायत अन्य मुलुकमा मौसमी कामदारको रूपमा पठाइदिने भन्दै रकम माग गरेमा त्यसको सूचना दिएर ठगी निरुत्साहित गर्न सहयोग गर्न समेत मन्त्रालयले भनेको छ। वैदेशिक रोजगारीमा जान वैदेशिक रोजगार विभागबाट जारी हुने श्रम स्वीकृति मात्र आधिकारिक कागजात हुने भन्दै त्यसबाहेकका कुनै पनि कागजातका आधारमा वैदेशिक रोजगारमा नजान समेत मन्त्रालयले सूचित गरेको छ। यता कैलालीमा एकजना महिलाको हत्या गरेको अभियोगमा 4 जना पक्राउ परेका छन्। लम्की चुहा नगरपालिका 4 भल्का बस्ने मन्जु रावलको हत्या गरेको आरोपमा 3 महिला र 1 युवकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले पक्राउ पर्नेमा भल्का बस्ने 40 वर्षीय गोमा रावल, वर्षा रावल 24 वर्षीय भरत रावल र अछामको पञ्चदेवल विनायक नगरपालिका 6 टोली बस्ने 37 वर्षीय सरिता रावल रहेको जानकारी दिए। प्रहरीका अनुसार मृतक मन्जु र गोमा नातादार हुन्। उनीहरू बीच जग्गा सम्बन्धी अंश विवाद रहेका कारण योजनाबद्ध रूपमा हत्या भएको खुलेको डीएसपी चन्दले बताए। मृतक रावलका छोरा विवेकले गत जेष्ठ 25 गते वकिललाई भेट्न गैरीगङ्गा नगरपालिकाको मसुरिया जान्छु भनी हिँडेकी आमा घर नफर्केको र मोबाइल समेत बन्द रहेको हुँदा खोजतलास गरी पाऊँ भनी असार 1 गते प्रहरीमा निवेदन दिएका थिए। अनुसन्धानका क्रममा प्रहरीले मन्जु रावलको हत्या भएको निष्कर्ष सहित उनीहरू 4 जनालाई पक्राउ गरेको थियो। विपक्षीको विरोध र आफ्नो पार्टीका सांसदको असन्तुष्टि हुँदाहुँदै पनि नेपाली कांग्रेसका सांसद विनोद चौधरी प्रतिनिधि सभाको अर्थ समितिको सभापतित्व गर्ने भएका छन्। समितिको बैठक सोमबार 11 बजेका लागि बोलाइएको छ। सो बैठकको सभापतित्व ज्येष्ठ सदस्यका रूपमा चौधरीले गर्ने भएका हुन्। स्वार्थबाजी नै भएकाले चौधरीले समितिको सभापतित्व गर्ने मात्र होइन, समितिमै बस्न पनि नमिल्ने भनेर विरोध हुँदै आएको छ। प्रतिनिधि सभाका समितिहरूको सभापति अहिलेसम्म पनि चयन हुन सकेको छैन। त्यसो हुँदा प्रतिनिधि सभा नियमावली अनुसार समितिका ज्येष्ठ सदस्यले बैठकको सभापतित्व गर्दै आएका छन्। अर्थ समितिमा सबैभन्दा ज्येष्ठ सदस्य दीपक बोरा हुन्, तर स्वास्थ्य समस्याका कारण उनी बोल्न सक्दैनन्। राष्ट्रिय योजना आयोगका अध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले 16औं योजना महत्वाकांक्षी नभई यथार्थपरक बन्ने बताएका छन्। सोमबार राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा सांसदहरूले उठाएको जिज्ञासाको जवाब दिँदै उपाध्यक्ष श्रेष्ठले हासिल हुने यथार्थपरक योजना बनाइने बताएका हुन्। उनले कोभिड-19 महामारी, रूस युक्रेन युद्ध लगायत विविध कारणले 15औं योजनाको लक्ष्य पूरा हुन नसकेको बताए। 16औं योजना भने पूरा हुने लक्ष्य मात्र राख्ने उनले बताए। 14औं योजनाका धेरै लक्ष्यहरू पूरा भएको भन्दै उनले 16औं योजनाको तयारीमा पनि धेरै अध्ययन गरेर यथार्थपरक मात्रै लक्ष्यहरू राखिने उनले बताएका छन्। योजनाको डकुमेन्ट्स पनि यसपटक भद्दा नहुने भन्दै उनले भने, हामी सबैले पढ्न मिल्ने सरल र सहज डकुमेन्ट्स बनाइनेछ। चुनावको खर्च विवरण सार्वजनिक नगरेको भनी उम्मेदवारलाई जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। मोरङ 2 मा हाम्रो नेपाली पार्टीबाट प्रतिनिधि सभा उम्मेदवार विनोद भट्टराईले आफूले खर्च विवरण फेसबुक मार्फत सार्वजनिक गर्दा पनि आयोगले 15,000 रुपैयाँ जरिवानाको निर्णय गरेको भन्दै सर्वोच्च अदालतमा रिट दिएका हुन्। रिटमा उम्मेदवारलाई जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय र त्यसअनुसार भएको पत्रचार बदर गर्न परामर्श माग गरिएको छ। यो रिटमा मंगलबार सुनाइ हुनेछ। यसअघि यही जरिवानाको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका 4 सांसदले उच्च अदालत पाटनमा रिट दिएका थिए। निर्माण व्यवसायीहरूले ठेक्काको म्याद थप लगायतका माग राख्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले बिहान काठमाडौँको बालुवाटारमा प्रदर्शन गरेका हुन्। नेपाल निर्माण व्यवसायी महासंघको ब्यानरमा भएको प्रदर्शनमा सहभागीहरूले निर्माण कार्यको बाँकी रकमको भुक्तानी, म्याद थप मूल्य समायोजन, उपभोक्ता समिति खारेज लगायतका 9 बुँदे माग राखेका छन्। आन्दोलित निर्माण व्यवसायीहरूले आइतबार देशभरका जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएका थिए। मध्य प्रदेशका 1 जना मन्त्री र 1 जना राज्य मन्त्रीले राजीनामा दिएका छन्। मन्त्रालय खोसेर बिना विभागीय मन्त्री बनाएका जनमतका वसन्त कुशवाहा र राज्य मन्त्री सञ्जय कुमार यादवले पार्टीको निर्देशनमा राजीनामा दिएका हुन्। कुशवाहाले सम्हालेको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय ज्येष्ठ 9 मा मुख्यमन्त्री सरोज कुमार यादवले खोसेर एकीकृत समाजवादीका गोविन्द न्यौपानेलाई नियुक्ति गरेका थिए। त्यस यता 2 जना बिना विभागीय मन्त्री थिए। दुवैलाई हटाएर अब हुने मन्त्री परिषद विस्तारमा प्रमुख सचेतक
चन्द सिंह र राज्य मन्त्रीका लागि दलितबाट प्रतिनिधित्व गर्न मन्जु खङ्गलाई पठाउने तयारी जनमतले गरेको छ। आज मधेस सरकारले छैटौं पटक मन्त्री परिषद विस्तार गर्ने तयारी गरेको छ। गृह, सञ्चार तथा सूचना मन्त्रालय र श्रम तथा यातायात मन्त्रालय मुख्यमन्त्रीले अहिले आफैसँग राखेका छन्। यसबाट एक-एकवटा मन्त्रालय काङ्ग्रेस र जनमतलाई दिने तयारीमा मुख्यमन्त्री सरोज कुमार यादव छन्। काङ्ग्रेसले गृह तथा सञ्चार र जनमतले श्रम तथा यातायात मन्त्रालय पाउने सम्भावना रहेको छ। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राज्ञ डाक्टर महेश दाहाल माथि कालोमुसो दलेको भन्दै नेवी सङ्घले आफ्ना विद्यार्थी नेतालाई निलम्बन गरेको छ। छानबिनका क्रममा कालोमुसो दलेको पुष्टि भएपछि केहीलाई निलम्बन गरेको नेवी सङ्घका अध्यक्ष दुर्जाङ शेर्पाले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। कालोमुसो दलेको आरोपमा नेवी सङ्घ मोरङका अध्यक्ष सरोज पोखरेल पक्राउ परेका थिए। कालोमुसो दल्नु नेवी सङ्घको आदर्श मूल्य मान्यताको विपरीत भएकाले केहीलाई कारवाही गरेको अध्यक्ष शेर्पाले बताएका छन्। नेवी सङ्घका नेता पोखरेल लगायतले सेवा आयोगका अध्यक्ष प्राज्ञ डाक्टर दाहालमाथि निवासमै पुगेर कालोमुसो दलेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियार बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा सांसदलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको छ। संघीय समितिको सभापति चयनका विषयमा पनि छलफल भएको प्रमुख सचेतक परियारले जानकारी दिए। प्रधानमन्त्रीले बालुवाटारमा बोलाउनु भएको थियो। सांसदलाई कसरी प्रभावकारी बनाउने भनेर छलफल भयो। परियारले भने साथसाथै आफूले सांसद गतिशील र प्रभावकारी बनाउन आवश्यक रहेको उल्लेख गर्दै सांसदले नीति निर्माण गर्ने क्रममा ढिला भइरहेको पनि प्रधानमन्त्रीलाई बताएको परियारले जानकारी दिए। सदन र समितिलाई प्रभावकारी बनाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई भूमिका खेल्न प्रधानमन्त्री प्रचण्डले आग्रह गरेका छन्। जारी सदनको अवरोध हटाउने विषयमा पनि छलफल भएको प्रमुख सचेतक परियारले बताएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आज बिहान भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा कुराकानीको विषय सार्वजनिक भएको छैन, तर उनीहरू बीच संसदको अवरोध हटाउने र मंगलबार प्रधानमन्त्रीले बोलाएको संवैधानिक परिषद बैठकको विषयमा छलफल भएको स्रोतले बताएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्री प्रचण्ड र ओली बीचको भेटको मुख्य एजेन्डा संसदमा जारी अवरोध हटाउने रहेको बताएको छन्। नेकपा एमालेले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राखेर संसदमा अवरोध गरेको छ। प्रमुख सचेतक गिरीले भने छलफल जारी छ। सुन तस्करी प्रकरणको छानबिन तथा उच्चस्तरीय समिति बनाउनु पर्ने हाम्रो माग छ। समिति बने सदन खुल्छ, नभए विरोध यथावत रहन्छ। प्रतिनिधि सभाको बैठक 1 बजेको लागि तय भएको थियो। प्रधानमन्त्री प्रचण्डले प्रधान न्यायाधीश सिफारिसका लागि मंगलबार संवैधानिक परिषद बैठक बोलाएको छन्। हालका प्रधान न्यायाधीश हरिकृष्ण कार्की साउन 19 गते अवकाश हुँदैछन्। उता भारतको महाराष्ट्रमा चलिरहेको रेलमा गोली प्रहार हुँदा 4 जनाको मृत्यु भएको छ। जयपुरबाट मुम्बई जाँदै गरेको रेलमा रेलवे सुरक्षा बल आरपीएफ का जवानले महाराष्ट्रको पलघर भन्ने स्थानमा आज बिहान गोली प्रहार गरेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। रेलवे सुरक्षा बलकै जवानले रेलमा किन गोली चलाए भन्ने खुलेको छैन। उनलाई नियन्त्रणमा लिएको र घटनाको अनुसन्धान गरिरहेको महाराष्ट्र प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीले पार्टीका सबै तहका बैठकहरू केही दिनपछि सारेको छ। यसअघि समाजवादीले सचिवालय बैठक आज बसेर अन्य तहको बैठकको मिति तय गर्ने बताएको थियो, तर सबै तहका बैठकको नयाँ मिति तय गर्दै सचिवालय बैठक पनि पछि सारेको छ। तयारी नपुगेको र प्राविधिक कारण भन्दै समाजवादीले सचिवालय स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीका बैठकहरू पछि सार्दै नयाँ मिति तय गरेको हो। नयाँ मिति अनुसार सचिवालय बैठक यही साउन 19 गते देवी स्थित पुष्पलाल स्मृति प्रतिष्ठानमा बिहान 8 बजे, स्थायी कमिटी 20 र 21 गते बिहान 11 बजेदेखि पार्टी केन्द्रीय कार्यालय अलोकनगर, पोलिट ब्युरो भदौ 3 र 4 गते 11 बजे पार्टी कार्यालय र केन्द्रीय कमिटी बैठक भदौ 5 देखि 7 गतेसम्म कान्तिपुर गार्डन भेन्क्युट ललितपुरमा हुनेछ। बैठकमा रिपोर्टिङ, राजनीतिक प्रतिवेदनमाथि छलफल, समसामयिक परिस्थिति र पार्टीको कार्यभार लगायतका विषयमा छलफल हुने महासचिव घनश्याम भुषालले जानकारी दिएका छन्। मनिष डाँगी थाई लिग 2 क्लब रायङ एफसीमा अनुबन्धित भएका छन्। थाई लिग 2 थाइल्यान्डको दोस्रो श्रेणीको लिग हो।
थाई लिग 2 क्लब रायोङ एफसीले मनिषलाई अनुबन्धन गरेको जनाएको छ। उनी थाई क्लबमा अनुबन्धित हुने पहिलो नेपाली खेलाडी हुन्। उनले नागावर्ल्ड एफसी विरुद्धको खेलमा पाइङका लागि असिस्ट समेत गरेको क्लबले जनाएको छ। गत सिजनमा सङ्कट एफसीबाट शहीद स्मारक ए डिभिजन लिग खेलेका मनिषले नेपालका लागि 17 खेल खेल्दै 3 गोल गरेका छन्। उनले 2021 मा इराक विरुद्ध डेब्यू खेलमै गोल गरेका थिए। दक्षिण कोरियामा फुटबल सिकेका उनले यसअघि दक्षिण कोरियाकै विश्वविद्यालयको टिमका साथै बहराइनको क्लब इत्तेहाद अल रेफबाट पनि खेलेका छन्। अस्ट्रेलिया र नाइजेरिया समूह बीबाट महिला विश्वकप फुटबलको अन्तिम 16मा पुगेका छन्। हिजो सोमबार घरेलु मैदान मोलर वनमा भएको खेलमा क्यानाडालाई 3-0 गोलले हराउँदै आयोजक अस्ट्रेलियाले नकआउटमा स्थान पक्का गरेको हो। अस्ट्रेलियाका लागि हेली रसोले 2 तथा मेरी फोलर र स्टेफेन क्याट्रीले 1-1 गोल गरिन्। अस्ट्रेलिया 3 खेलमा 6 अङ्क सहित शीर्ष स्थानमा रहेर अन्तिम 16मा पुगेको हो। क्यानाडा 3 खेलमा 4 अङ्क सहित दोस्रो स्थानमा रहेर प्रतियोगिताबाट बाहिरिएको छ। आज अस्ट्रेलियाको सनकोफ स्टेडियममा भएको खेलमा सँगै हिजो अस्ट्रेलियाको सनकोफ स्टेडियममा भएको खेलमा आयरल्यान्डसँग गोलरहित बराबरी खेल्दै नाइजेरिया अन्तिम 16मा पुगेको छ। नाइजेरिया 3 खेलमा 5 अङ्क सहित दोस्रो स्थानमा रहँदै अन्तिम 16मा पुगेको हो। आयरल्यान्ड 3 खेलमा 1 अङ्क सहित पुच्छरमा रहँदै बाहिरिएको छ। अस्ट्रेलिया र न्युजिल्यान्डमा भइरहेको 9औं संस्करणको फाइनल खेल आउँदो अगस्त 20 मा स्टेडियम अस्ट्रेलियामा हुनेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ। नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।